चाहन्छु आज कमेडी च्याम्पियन सिजन 2 का विजेतालाई सम्मान कार्यक्रम आयोजक भरतमणी सहयोग समिति काठमाडौँ यहाँ आइसकेपछि र यहाँको यो एकता देखेर चाहिँ भरतमणीले किन जित्यो जस्तो लागेन। हामीलाई पनि सहयोग गरिदिनु भयो होला, त्यसको लागि पनि कमेडी च्याम्पियन हामीले मात्र अथवा भरत दाइले मात्र जित्नु भयो होइन, हामी सबैले जितेको हो। तर ट्रफी भरत दाइले लैजानु भयो। अब यसमा खुसी हुने कि दुखी हुने थाहा छैन, तर पनि यहाँको सहयोग एकता देख्दाखेरि ताप्लेजुङमा अब धेरै भरतमणी जन्मिन्छन् जस्तो लाग्छ मलाई। एउटा रोपिसकेको प्रतिभा हुर्किन नसकेको अवस्थामा हुर्काएर फलाएर अहिले यो अवस्थामा पुग्दाखेरिमा यो फलले धेरैलाई नै प्रोत्साहन गर्छ जस्तो लाग्छ मलाई। कमेडी च्याम्पियन जितेर भरत दाइले हामीलाई यहाँ लिएर आएको चाहिँ मेरो यति धेरै पावर छ है भनेर रहेछ। अहिले यहाँ किन आइयो जस्तो भइरहेछ। सायद त्यसै जित्नु भएको होइन, उहाँको आफ्नो प्रतिभा थियो र मलाई लाग्छ यहाँ आइसकेपछि यो भरत दाइको जित होइन, यो सम्पूर्ण तपाईँहरूको जित हो जस्तो लाग्छ मलाई। र यो देखेर अब ताप्लेजुङबाट प्रतिभाहरू अस्ताउनु पर्दैन होला। ताप्लेजुङमा अब स्वागत पनि गरिदिनु भएको छ, सायद अब जानै पर्छ। अनि त्यस्तै अब बिक्की दाइ पनि आउनु भएको छ, बिक्की दाइले पनि केही कुराहरू भन्नुहुन्छ होला। मलाई चाहिँ सबभन्दा खुसी लाग्यो यहाँ स्वागत गरिदिनु भयो, यति धेरै हौसला गरिदिनु भयो, अझै नभएको तारिफ गरिदिनु भयो। अनि यहाँ मिडिया साथीहरू, दाइहरू, दिदीहरू, बहिनीहरू सबैजना आउनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो एकताले अझै धेरै कलाकार जन्माओस् भनेर म यहाँबाट बिदा हुन चाहन्छु। धेरै धेरै सबैलाई, अल द मिडिया हाउजेस, अन्त योगेश सरलाई मैले जहिले फेसबुकमा मात्रै देखेर आइरहेको, तर आज भरतले गर्दाखेरि यसरी फेस टु फेस भेट्ने पनि अवसर पाएँ। अन्त मलाई यहाँ गेस्ट होइन, गेस्ट बाहिर, तर मलाई नेपाल आउँदा चाहिँ गेस्ट भएको जस्तो फिल भएन कि, मलाई घरमै आएको जस्तो फिल भयो है। अन्त नेपाल मेरो फर्स्ट टाइम थियो, फर्स्टमा एकदमै अतालिरहेको थियो, ला नेपाल कस्तो होला के होला होइन, के हुन्छ मारी पाल्छ के खालको होइन, तर एकदमै घर जस्तो फिलिङ भयो होइन। अन्त यहाँ 3 जना विजेताले हेर्छ, तर भरतमणीले 25 लाख पनि पायो, यो 9 लाख पनि पायो, गाडी पनि छ होइन। हाम्रो भएको पैसा पनि गइसक्यो हो। तर के भन्न चाहन्छु भने भरतमणीले कोठा खोज्दै थियो, अब कोठा खोज्दै थियो, म कोठा सर्नु पऱ्यो भने अब तिमीले आफ्नो कोठा बनाउनु सक्छौ क्या। सो यही भन्दै म सबैजनालाई यहाँ आउनु र मिडिया हाउजेसको थ्रुबाट म भन्न चाहन्छु कि सबै नेपाली जतिजनाले मलाई एउटा सिङ्गल भोट पनि गरिदिनु भयो, सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु। र भरतमणी कस्तो टाइम आयो, भरतमणी जिताउ अभियानलाई थ्याङ्क यू भन्न चाहन्छु, भन्नु परिरहेको छ क्या। भरतमणी जिताउ अभियानलाई पनि म थ्याङ्क यू भन्न चाहन्छु होइन कि हामीलाई यसरी बोलेर सहयोग गरिदिनु भयो होइन। अन्त त्यही भन्दै थ्याङ्क यू भन्न चाहन्छु लास्ट टाइम। थ्याङ्क यू सो मच। सबैलाई नमस्कार। भरतमणी सहयोग समितिका नेतृत्वकर्ता आदरणीय माननीय हाम्रो मेरो मात्रै होइन ताप्लेजुङवासीको नेतृत्वकर्ता माननीय योगेश भट्टराईज्यू, पासाङ शेर्पा, जिग्डोल लामा, रेडियो तमरका अध्यक्ष रमेश बराल, कार्यक्रमका संयोजक पिताम्बर सिग्देल, ताप्लेजुङ समाज नेपालका प्रतिनिधिहरू अग्नि सर देखिरहेका छु, शिव सर, उद्योग वाणिज्य सङ्घका सर तारा घिमिरे सर, ताप्लेजुङ समाज नेपालका अध्यक्ष सर, र यो हामीलाई यति राम्रो वातावरण मिलाइदिनु भएको यो हल उपलब्ध गराइदिनु हुने अशोक काजी सर र तपाईँ उपस्थित सम्पूर्ण पत्रकार साथीहरू र जिल्लाबाट जुनसुकै
ठाउँबाट विभिन्न माध्यमबाट मेरो लागि खटिदिनु हुने र मलाई भोट गरेर जिताइदिनु हुने तपाईँ सम्पूर्ण सहयोगी मनहरूप्रति आभार प्रकट गर्न चाहन्छु। खासै भन्नुपर्ने त कुरा केही छैन, तर मलाई जसरी सहयोग गरिराख्नु भएको छ आगामी दिनमा पनि ताप्लेजुङका अरू प्रतिभाहरूलाई यसरी नै सहयोग गरिदिनुहुन्छ भन्ने आशा लिएको छु। किनभने योगेश सरले गर्दाखेरि सायदै सबै अलिकति जुझारु हुनुभएको हो र योगेश सरले जस्तै गरेर अरूले पनि सहयोग गरिदिनु पर्छ। किनभने म ताप्लेजुङ्गे भएको नाताले पनि तपाईँहरूलाई मैले यति भन्न पाउँछु होला कि योगेश सर मात्रै होइन, ताप्लेजुङको हरेक व्यक्तिहरू योगेश सर हो। त्यसकारणले अब आउँदो दिनहरूमा पनि सबैजनाले हातेमालो गरेर यसै गरी अरूलाई, अरू प्रतिभाको क्षेत्रमा मात्रै नभएर अरू सहयोग गर्ने काममा एकजुट भइदिनु हुन यस स्टेजबाट म विनम्र अनुरोध पनि गर्न चाहन्छु। र विदेशबाट एकदमै धेरै सहयोग गर्नुभयो। म मिडियाको थ्रुबाट पनि के भन्न चाहन्छु भने यस्तो पेन्डेमिकको समयमा पनि मेरो लागि ड्युटी छोडी विभिन्न खाडी मुलुक मात्रै नभए अरू देशहरूबाट पनि एकदमै धेरै सहयोग गरिदिनु भएको छ। भोटको लागि अपिल गरिदिनु मात्रै भएन, उहाँहरूले भोटको लागि आफ्नो कमाइको खर्च काटेर पनि भोट गरिदिनु भएको छ। त्यसको लागि उहाँहरूप्रति पनि म आभार प्रकट गर्न चाहन्छु। साँच्चै नै अब सन्तोष र विकी दाइले भनेको जस्तै देख्यौ साथीहरू, ताप्लेजुङको छाती ठुलो छ, ताप्लेजुङको पावर हो यो चाहिँ। विकी दाइ र सन्तोषलाई यसरी सम्मान गरिदिनु भएको छ, हामीले सम्मान गर्ने मौका पायौँ, एकदमै खुसी लागेको छ। म त सम्मान गरे पनि नगरे पनि ताप्लेजुङे नै हो, घरको मान्छे घरकै हुन्छ। तर छिमेकी जिल्ला अनि विदेशी जिल्ला, छिमेकी विदेशी जिल्ला सिक्किमबाट दाइ आउनुभएको छ। एउटा अब तपाईँलाई मार्छ कि क्या हो भने जस्तो थियो होला, थाहा पाउनु पनि कति धेरै माया गर्नुहुन्छ यहाँ होइन। त्यही भएर यो माया चाहिँ फेरि आज मात्रै होइन, चाहिँ यो माया चाहिँ हाम्रो ताप्लेजुङ्गे मात्रै नभई नेपालले सधैँ तपाईँलाई गर्छ, सधैँ सम्मान गर्छ तपाईँलाई। र फेरि पनि म के भन्न चाहन्छु भने आजको दिनसम्म आइपुग्दाखेरि मेरो एउटा भर्खर एउटा 0 पोइन्ट मात्रै सुरु भएको छ। अब आगामी यात्रा मैले कसरी गर्छु भन्ने कुरामा तपाईँहरूको ठुलो भूमिका रहन्छ। कमेडी गरिरहँदाखेरि अहिलेसम्म जति जे सिकियो त्यो चाहिँ एउटा बेसिक लेभलको मात्रै सिकेको अनुभूति गरेको छु। यो किनभने प्रतिस्पर्धा थियो, धेरै समय हुँदैन थियो, साथीहरूसँग फाइट गर्नु पर्थ्यो। मेरो साथीहरू पनि फाइट गर्ने साथीहरू अहिले त मेरो आत्मीय मित्रहरू भइसक्नु भएको छ। तर हाम्रो स्टेजमा मात्रै फाइट थियो, बाहिर हामी एकदमै धेरै मिल्ने साथीहरू थियौँ। हामी कहिलेकाहीँ अन्दाज पनि गर्थ्यौँ च्याम्पियनको सेट बाहिर हामी 3 जना पुगिन्छ होला है, पुग्नुपर्छ होला है भनेर हामी खुसु पनि कुरा गर्थ्यौँ होइन। अब जितिसक्यो, भइसक्यो, अब त भन्दा पनि हुन्छ नि अरूलाई के होइन। अनि र तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। म आफूले धन्यवाद कसरी व्यक्त गरौँ मलाई थाहा छैन, तर आगामी दिनमा तपाईँहरूले मलाई अबको कमेडी यस्तो गर्नुपर्छ भनेर खबरदारी गर्नुहोला। किनभने दर्शकले जति कमेडी बुझेको हुन्छ हामी प्रतिस्पर्धीहरूले त्यति कमेडी बुझेको हुँदैन। हामीलाई हाम्रो भोगाइ मात्रै थाहा हुन्छ, हामीले जानेको कुरा मात्रै थाहा हुन्छ। तपाईँहरूले चाहिँ हामीबाट के चाहनुहुन्छ त्यो कुरा हामीलाई भनिदिनु भयो भने तपाईँहरूको निर्देशनअनुसार हामीलाई चल्न सजिलो हुन्छ। त्यसकारण मैले यही ठाउँमा अस्ति प्रोग्राम गर्दाखेरि के भनेको थिएँ भने म चाहिँ मेरो कमेडीको माध्यमबाट पर्यटन प्रवर्धनको लागि केही कन्टेन्ट लेख्न सक्छु अथवा चाहन्छु, त्यो गर्छु। र आज पनि मैले जितेँ, तर म आज पनि त्यही नै भन्छु कि म मेरो कमेडीमा खासमा मैले च्याम्पियनकै स्टेजमा पनि धेरैचोटि ताप्लेजुङको नाम लिएको छु, ताप्लेजुङका ठाउँहरूको नाम लिएको छु, ताप्लेजुङको लिम्बू जातिको पहिचानको कुरा गरेको छु होइन। त्यहाँको महत्त्व, धार्मिक विषयसँग जोडिएको महत्त्वको सिलाम साक्पाको विषयमा म कुरा गरेको छु। फेरि पनि अरू जाति, अरू ठाउँ होइन, पर्यटन क्षेत्रलाई अलिकति प्रवर्धन गर्नको निम्ति के गर्न सकिन्छ। माननीय योगेश भट्टराईज्यू मन्त्री हुँदाखेरि उहाँले धेरै प्रचार गर्नुभएको थियो, अब फेरि पनि उहाँले गर्नुहुन्छ। मलाई आशा छ हाम्रो जिल्लालाई धेरैभन्दा धेरै पर्यटक भित्राउने एउटा गन्तव्य स्थल बनाउनुहुन्छ भन्ने कुरामा पनि ढुक्क छु। म मेरो हिसाबमा लाग्छु, उहाँहरू सरहरूले आफ्नो हिसाबमा लागिराख्नु भएको छ, लागिरहनु हुनेछ भन्ने पनि म विश्वास लिन चाहन्छु। र तपाईँ सम्पूर्णलाई आज चाहिँ यो सम्मान कार्यक्रम गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। खासमा मलाई भन्दा पनि विकी दाइ र सन्तोषलाई सम्मान गरिदिनु भयो, त्यसको लागि चाहिँ धेरै नै खुसी लागेको छ। म उहाँहरूलाई सम्मान गर्दा मेरो छाती फुलेको छ। किनभने अगाडिदेखि ताप्लेजुङ्गे भनिरहेको, अनि जसलाई पनि मैले भोट गरिदिनु न प्लिज भन्दा योगेश भट्टराई हुनुहुन्छ ताप्लेजुङबाट जितिहाल्छौ नि भन्दै हुन्थ्यो। अब भरे हारेको भए त के हुन्थ्यो थाहा छैन होइन।
अब त अहिले त जित्यो अनि अब त देख्यौ नि भन्न त पाइयो होइन यति चाहिँ पाइयो। त्यस कारणले यसरी नै मलाई जसरी सहयोग गर्नुभएको छ सहयोगी मनहरूप्रति साँच्चै नै खुसी लागेको छ। आगामी दिनमा तपाईँहरूकै सल्लाह सुझाव प्रतिक्रियाको खाँचो छ। म तपाईँहरूले निर्देशन गर्नुभयो भने मात्रै कमेडीमा अगाडि बढ्न सक्छु भन्दै मेरो केही भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। सुरुमा चाहिँ मलाई खासमा म जसको क्यारिकेचर गर्छु उहाँहरूको छेउमा पुग्यो भने आफैलाई त्यसै हाँस उठ्छ होइन। अस्ति भर्खरै मलाई गोकुल प्रसाद बास्कोटाले फोन गर्नुभएको थियो अनि त्यहाँदेखि भरतजी मलाई चिन्नुभयो म गोकुल प्रसाद बास्कोटा भन्नुभयो। हाँस उठिहाल्यो मलाई। अब चिनिहाल्छु नि म त किन चिन्दिनँ अनि तपाईँले त मलाई दरै उडाउनु भयो होइन। ल ठिक छ भन्नुभयो। तपाईँलाई भेट्न मन छ भनेको म त यहीँनिर बस्छु तपाईँ कहाँ बस्नुहुन्छ भन्न पनि मिल्दैन होला भन्नुभयो होइन। सबै कुरा त तपाईँले पोजिटिभै लिइदिनु भएको रहेछ नेगेटिभ लिएर गर्नु के भन्नुभयो। त्यस्तै योगेश सरसँग त म धेरै पुरानो भेटघाट हो। अब मेरै छिमेकी हुनुहुन्छ उहाँको छिमेकी म मेरो छिमेकी उहाँ होइन। त्यसै पनि पहिलादेखि अब उहाँको त मैले नकल गर्न सिकिरहेको थिएँ। उहाँले चाहिँ के भन्नुहुन्छ भने अघि भर्खरै मात्रै भरतजी कार खै कार अनि ड्राइभर राख्ने कि आफै कुदाउने के गर्ने पर्यटन भन्दै हुनुहुन्छ। मैले गर्ने सकेको गरिरहेको छु। तपाईँहरू फोकस अलिकति झकझक्याउनु नेताहरूलाई झकझक्याउनै पर्छ नि पछाडि। कहिलेकाहीँ चाहिँ बिर्सिन्छौँ हामी तर फेरि सम्झाउनु भयो भने सम्झिहाल्छौँ कामलाई निरन्तरता दिइहाल्छौँ। त्यसकारण हाम्रो क्षेत्रमा भएका पर्यटकीय स्थलहरूलाई कसरी अगाडि लानुपर्छ। तपाईँ सानो हुनुहुन्छ तर पनि सानो मान्छेहरूको म धेरै भावना बुझ्छु। धेरै कुरा सुन्ने भएर पनि तपाईँहरूले भनिराख्नुपर्छ मलाई झकझकाइराख्नुपर्छ। हुन त म नझकझकाउँदा पनि गरि नै राख्ने मान्छे हो तर यसो सम्झ्यो भन्ने हुन्छ नि मलाई पनि भन्नुहुन्छ। मैले बोल्नै पर्दैन मेरो कुरा भरत मुडीजीले भनिसक्नु। धन्यवाद पिताम्बरजीलाई। आज यस कार्यक्रममा पासाङजी हाम्रो बौद्ध दर्शन प्रबोधन तथा गुम्बा विकास समितिका अध्यक्ष डोरजीको त्यस्तै यो कमेडी च्याम्पियन सिजन 2 का विजयी अत्यन्तै नेपाली दर्शकहरूको बिचमा लोकप्रिय हाम्रा साथीहरू विकी भाइ सन्तोष भाइ भरतजी मञ्चमा गर्नुभएका ताप्लेजुङको विभिन्न सङ्घ संस्थाका प्रतिनिधि साथीहरू पत्रकार साथीहरू उपस्थित सबै दिदीबहिनी दाजुभाइ आज एउटा विशेष संयोग कि ताप्लेजुङको माटोमा जन्मिएका हामी सबैका साथी भाइ भतिज जे भनौँ भरतमणिजीले यो सिजन 2 मा भाग लिनुभयो र सिजन 2 को सुरुदेखि नै दर्शकहरूलाई तान्नुभयो। उहाँले हामीलाई खासै भन्नुभएको थिएन तर जब टेलिभिजनमा प्रतिस्पर्धीहरू सेलेक्टेड हुँदै गए तब हामीले भन्यौँ कि हाम्रो जिल्लाको एकजना साथी अगाडि आउँदैछ हामीले के गर्नु पर्ला कि भनेर मैले भरत भाइलाई नै सोधेको थिएँ। उहाँले त्यसपछि हुन्छ दाइ केही सहयोगहरू भयो भने राम्रै हुन्छ भन्नुभयो र यही हलमा हामी जम्मा भयौँ र पिताम्बरजीको संयोजनमा एउटा सहयोग समिति पनि हामीले बनायौँ। त्यसपछि यसको काम अगाडि बढ्यो। त्यति बेला पनि हामीलाई लागेको थियो हामीले यसो गरिरहँदाखेरि अरू प्रतिस्पर्धी साथीहरूको अलिकति मन खिन्न हुन्छ कि ताप्लेजुङको मान्छेहरूले त भरतलाई पो बोक्न थाले भनेर अरू सबै एकगठ भएर एकातिर उभिदियो भने त हामीलाई त कठिन हुन्छ। हामीसँग त जम्मा 1,27,000 पपुलेसन छ। देशभरको पपुलेसन त 3 करोड छ। विकी भाइको चाहिँ सिक्किमदेखि दार्जिलिङदेखि सबै जोड्दा त एकातिर चाहिँ लाग्दै हो भने त हामीलाई त कठिन हुन्छ भन्ने पनि हामीलाई लागेको थियो। तर पनि जिल्लाको नाताले यो काम हामीले अगाडि बढायौँ। र आज मलाई खुसी के लागेको छ भने हाम्रो जिल्लासँग सन्तोष भाइको विकी भाइको विशेष नाता छ। अब बिहा गर्नु भएको छैन भने पछि नाता अर्को पनि हुन्छ। बिहा गरेको छ भने चाहिँ अब भाइ भनौँला केही भनौँला होइन। त त्योभन्दा पनि अर्को नाता के छ भने
यदि सन्तोष भाइको जिल्ला गोर्खा जिल्ला नेपालमा उत्पत्ति नभएको भए ताप्लेजुङ जिल्ला नेपालको राजनीतिक भूगोलमा हुँदैन। गोर्खाको त्यो योगदान छ। त्यसैले ताप्लेजुङसँग गोर्खाको स्वाभाविक हिसाबले सम्बन्ध छ। साथै भौगोलिक हिसाबले पनि ताप्लेजुङ गोर्खा भनेका हिमाली पहाडी भेगका ठुला जिल्लाहरू, पर्यटनको हिसाबले पनि धेरै आकर्षक जिल्लाहरू दुवै छ। अब गोर्खा चाहिँ चीनसँग मात्रै जोडिन्छ, तिब्बतसँग। ताप्लेजुङ चाहिँ तिब्बत र इन्डिया दुवैसँग जोडिन्छ। यो नाता सन्तोष भाइसँग हाम्रो छ। विक्की भाइ र हामी त यसो हात लम्कायौँ भने भेट भइहाल्छ। त्यही कञ्चनजङ्घाको उतापट्टि विक्की भाइ हो, यतापट्टि हामी। त्यो कञ्चनजङ्घाले हामीलाई जोडेको छ। त्यसैले ताप्लेजुङसँग यसको नाता छ। र आज ताप्लेजुङको कार्यक्रममा संयोगवश भाइहरूलाई पनि हामीले आमन्त्रण गर्न पायौँ। साथीहरूलाई, भाइभन्दा पनि साथीहरू नै भन्नुपर्छ, आमन्त्रण गर्न पायौँ। तपाईँहरू आइदिनु भयो, मलाई खुसी लाग्यो। मलाई अलिकति अप्ठ्यारो पनि लागेको थियो। अनि केही साथीहरूसँग सल्लाह पनि हिजो हामीले गऱ्यौँ फोनमा। उहाँहरूलाई पनि बोलाउनु पाए त हुन्थ्यो। अब भरतमणिलाई चाहिँ चेक दिने, भाइहरूलाई चाहिँ केही नदिने गर्दा त हामीले त भाइहरूले के भन्दा हुन् भन्ने पनि लाग्यो मलाई। अलिकति अप्ठ्यारो पो हुन्छ कि भाइहरूलाई नै सोधौँ न भनेर कुनै माध्यमबाट मैले सोध्न लाउँदाखेरि उहाँहरू खुसी भएर आउने कुरा गर्नुभयो भनेपछि हामी खुसी भयौँ र उहाँहरूलाई सम्मान गर्न पायौँ। हामीलाई गर्व लागेको छ। साथै पाथिभाडा माताको तस्बिर अङ्कित टोकन अफ लभ पनि हामीले दिएका छौँ। अब पक्कै पनि उहाँहरूले पाथिभाडाको दर्शन पनि गर्नु नै हुनेछ। विक्की भाइलाई थाहा होला, सिक्किमको धेरै मानिसहरू पाथिभाडा आउँछन् र त्यहाँ थुप्रै त्यो विधानसभाको सदस्यहरू मैले चिनेको छु। उहाँहरूले के भन्नुहुन्छ भने पाथिभाडामा गएर पूजा गरेर आएपछि चुनाव जित्ने भन्नुहुन्छ। अब विक्की भाइले पनि एकपल्ट पाथिभाडामा गएर पूजाआजा गरेर आउनुभयो भने योभन्दा ठुल्ठुलो प्रतिस्पर्धा पनि तपाईँ जित्नुहुन्छ। तपाईँलाई हामी निम्ता गर्छौँ। त्यस्तै सन्तोष भाइलाई पनि हामी निम्ता गर्छौँ। पाथिभाडाको माथि डाँडामै हामी रमाइलो कार्यक्रम गर्न सक्छौँ। त्यो हामी पक्कै पनि आयोजना गरौँला। त्यसमा पनि हामी खुसी व्यक्त गर्न चाहन्छौँ। यो कमेडी च्याम्पियनको सिलसिलामा मलाई लाग्छ कि सिजन 1 पनि चर्चामै थियो, तर यो सिजन 2 चाहिँ अझै बढी चर्चामा, मिडिया पनि व्यापक भयो। त्यसले पनि होला होइन, एकदमै धेरै चाहिँ चर्चामा आयो। तर तपाईँहरूलाई लाखौँ करोडौँ मानिसहरूले देख्न पाए, हेर्न पाए, तपाईँहरूलाई सहयोग गर्न पाए होइन। यो त्यस हिसाबले तपाईँहरू एउटा राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा अब नेपाली भाषीहरू चाहिँ नै नेपालमा भन्दा नेपाल बाहिर बढी छ। अब मलाई लाग्छ एक्ज्याक्ट मलाई डाटा त थाहा छैन, तर इन्डियामा मात्रै नेपाली भाषीहरू हाम्रो 3 करोड नेपालको जनसङ्ख्याभन्दा ज्यादा त्यहाँ छ। यता सिक्किमदेखि देहरादुनसम्म सबै हेर्ने हो भने नेपाली भाषीहरू एकदमै धेरै हुन्छ। अस्ति भर्खरै एकजना यो उत्तराखण्डतिरको विधानसभाको सदस्य आउनुभएको थियो। उहाँ पनि धामी रहेछ कि, हाम्रो दार्चुलामा पनि धामी हुन्छ। त्यसको खोलापारीको उहाँ पनि धामी रहेछ कि। हाम्रो चाहिँ थर पनि सबै मिल्छ, जुधेको हुन्छ होइन। त्यो एक किसिमको हाम्रो नेपाली भाषीहरूको एट्याचमेन्ट त्यहाँ हुन्छ। अघि प्रशान्त तामाङको प्रसङ्ग ल्याउनु भयो हाम्रो मान्यज्यूले। हामी ताप्लेजुङबाट एकपल्ट फर्किँदै थियौँ, यहाँ भएको साथीहरू पनि हुनुहुन्थ्यो। त्यो इन्डियन आइडलको एकदमै उत्कर्षमा पुगेका थियौँ। हामीलाई प्रशान्त तामाङलाई भोट गर्न मन थियो, तर आजकल जस्तो त्यो कम्युनिकेसनको सिस्टमहरू नभएको हुनाले इन्डियाकै ठाउँबाट भोट गर्दा मात्रै जाने त्यस्तो अवस्था थियो। त्यसो हुँदा हामी जब फिक्कल आयौँ अनि हामीले झल्यास के भयो भने त्यहाँ त्यो चाहिँ नि इन्डियाको सिमाना त त्यहाँ पशुपति नगर त नजिकै छ, त्यहाँबाट 10-20 किलोमिटर हो। लजाउँ त्यता भनेर पशुपति नगरमा गयो। हामी 5-7 जना कति थियौँ, अलिअलि पैसा उठायौँ, 20-25 हजार कति भएको थियो होला त्यो बेला। त्यहाँ एउटा साइबरमा हामीले छोडिदिउँ पैसा, ल
प्रशान्त तामाङलाई भोट हालिदिनु चाहिँ भनेर छोडेर हामी त्यो एउटा सम्बन्धहरू चाहिँ त्यो खालको हुन्छ। अहिले पनि इन्डियन आइडलमा थुप्रै नेपाली भाषीहरूले नेपाली नागरिकहरूले पनि भाग लिएर जितिरहेका छन्। त्यत्रो ठुलो मार्केटमा त्यत्रो ठुलो बजारमा पनि नेपालीहरूले प्रतिस्पर्धा गरिरहेका छन्। र हाम्रो विकी भाइले एउटा नेपाली भाषी सिक्किमको नागरिक भएर सिङ्गो नेपालीहरूको मन जितेर जानुभएको छ। तपाईँले एकदमै खुसी लागेको छ। अब हामी यो राजनीतिक कर्मीहरू पनि यसमा तान्यौँ, विभिन्न ढङ्गले मिडियाले हामीलाई तान्यो। विशेष गरी जिल्लावासी भएको हुनाले भरतमुरीको लागि हामी निस्क्यौँ, म पनि निस्केँ। पछि मलाई अलिकति डर लाग्यो, मभन्दा एकदमै ठुल्ठुला नेता निस्किए। सन्तोषको पक्षमा त फेरि पूर्व प्रधानमन्त्री नै निस्किनु बाबुराम भट्टराई, मेरो दाई बाबुराम दाईले चाहिँ अब पछाडि हुनुभएको छ मलाई भन्ने लागेको थियो। पछि गगनजी फेरि थपिनु हामीसँग होइन, अब हामी जित्छौँ कि अब जस्तो लाग्यो होइन। अनि विक्की भाइको हेरेको त पिभी गोले पुरा चाहिँ मुख्यमन्त्री नै कसिया छ होइन, हामीभन्दा झन् ठुलो मान्छे कसिरहेको छ भने चाहिँ अब नसकिने भयो भन्ने लागेको थियो। तर जस यसपटकको यो प्रतिस्पर्धामा राजनीतिक क्षेत्र पनि तानियो। विशेष गरी अब यहाँहरूले राजनीतिक मान्छेहरूको पनि प्रस्तुति त्यहाँ गर्नुभयो, त्यसले पनि तानियो होला विभिन्न ढङ्गले। र यसलाई अब भन्छ नि मान्छेहरूले यो फलानुको पक्षमा टिप्पणी गर्यो, त्यसको पक्षमा टिप्पणी गर्यो, कतिपयले चित्त दुखाउँछन्। मलाई त्यस्तो लाग्दैन, किनभने कलाकारिता हो त्यो सबै, त्यसले चाहिँ नि सबै क्षेत्रलाई ओगट्छ। उहाँहरूले चाहिँ राजनीतिक कर्मीहरूको पनि व्यङ्ग्य गर्नुभएको छ। त्यस्तै अब घरपेटीहरूको कति व्यङ्ग्य गर्नुभएको छ भरत भाइले। वास्तवमा 40 सालमा म काठमाडौँमा पढ्न आउँदाखेरि त्यो बाग बजारमा डेरा बसेको झली सम्झना आउँछ कि तपाईँले त्यो पानी अलिकति खोल्यो भने पनि घरपेटीले किन पानी खोलेको भन्ने होइन। अनि त्यस्ता नि होइन, त्यो खालको सम्झना आउँछ। जस सबै क्षेत्रलाई तपाईँहरूले व्यङ्ग्य गर्नुभएको छ, त्यो एकदमै राम्रो कुरा हो। त्यसमा कुनै अन्यथा लिने कुरा पनि छैन। मलाई लाग्छ कि त्यसले हामीलाई झन् फिडब्याक के दिन्छ भने ओहो यो हास्य व्यङ्ग्य कलाकारहरूले कमेडी कलाकारहरूले हामीलाई यो व्यङ्ग्य गरेका छ भने चाहिँ यसमा हाम्रो केही कमी छ कि एकपल्ट हामीलाई त्यो आफैलाई त्यो एकपल्ट चाहिँ नि आफैलाई हेर्नलाई त्यसले सहयोग पुग्छ जस्तो लाग्छ मलाई होइन। जति पनि राजनीतिक कर्मीहरू व्यङ्ग्य गर्नुभएको छ ती कन्टेन्टहरूमा त्यस ढङ्गले लिनुपर्छ जस्तो मलाई लाग्छ। अन्तिममा अब यहाँसम्म आउनुभएको छ, मैले फेसबुकमा पनि लेखेँ कि कमेडी च्याम्पियनमा नयाँ पुस्ता आयो भने होइन। वास्तव नयाँ पुस्ता आयो। हिजो हामीले चिनेका जानेका कतिपय कमेडियनहरूभन्दा तपाईँहरू कम हुनुहुन्न जस्तो लाग्छ, एकदम उत्कृष्ट नै हुनुहुन्छ। विषयवस्तु पस्किने आफ्नो चाहिँ गेटअपहरू सबै हिसाबले उत्कृष्ट नै हुनुहुन्छ। तर तपाईँहरूको च्यालेन्ज अब चुनौतीहरू अब थपियो जस्तो लाग्छ मलाई। किनभने अब बजारमा आउनुभयो नि त होइन, एउटा मार्केटमा आउनुभयो। अब यो मार्केटमा कति टिक्ने, किनभने यस मार्फत अब तपाईँहरूको जीवनयापनको प्रक्रिया पनि सुरु भयो। अब यहाँहरू अर्को धेरै व्यवसायमा जाने चान्स कम होला। यसलाई नै आफ्नो एउटा पेसा व्यवसाय बनाउन सक्नुहुन्छ। त्यसो हुँदा अझै धेरै मेहनत गर्नुपर्ने अब खाँचो छ जस्तो लाग्छ। त्यसमा पनि अहिलेको मार्केटको एउटा ट्रेन्ड के हो भने तपाईँले एकदम बलियो भएर नै प्रतिस्पर्धामा बजारमा आउनुपर्छ। लुडो भइयो भने के हुन्छ भने उडाइदिन्छ होइन, हटाइदिन्छ बजारमा। किनभने अहिलेको यो मार्केट इकोनोमीको ट्रेन्ड नै त्यही हो। त्यसो हुँदा मेरो तपाईँहरूलाई सजेसन के छ भने हिजो तपाईँहरू एक्लै हुनुहुन्थ्यो, त्यसमा प्रतिस्पर्धा गर्नुभयो, त्यति बेला पनि उत्कृष्ट कन्टेन्टहरू उत्कृष्ट प्रस्तुतिहरू नै गर्नुभयो। मलाई त्यो खुसी लाग्छ होइन। तर अब तपाईँहरूले अलिकति संस्थागत अलिकति चाहिँ समूहगत र संयुक्त ढङ्गले अगाडि बढ्नुभयो भने तपाईँहरूको भविष्य अझै राम्रो छ। व्यक्तिगत हिसाबले पनि छ, तर तपाईँहरू 3 जना अथवा अरू पनि त्यो सिजन 1 का 2 का मिलेर एउटा इन्स्टिट्युसन किन खोल्नु, कमेडी इन्स्टिट्युसनै खोल्न सक्नुहुन्छ। त्यहाँ तपाईँले ट्रेनिङ दिनु सक्नुहुन्छ नयाँ कलाकारहरूलाई। अथवा चाहिँ नि भनौँ न, यदि मदन कृष्ण अलग्गै हरिवंश अलग्गै हिँडेको भए
उहाँहरूको यति पहिचान नहुन सक्थ्यो। उहाँहरूले आफूलाई जोडी बनाउनुभयो त्यहाँ पुग्नुभयो होइन। त्यसो हुँदा तपाईँहरूले पनि त्यस्तो संस्थाहरू अब बनाउनुहोस्, त्यसमा हाम्रो सकेको हामी सहयोग गर्छौँ, तपाईँले पनि सहयोग गर्छौँ। अहिलेको बजारमा सहयोग गर्ने दाताहरू पर्याप्त हुन्छ। त्यसले एउटा भोलि तपाईँहरूको जीवनपछि पनि यी कमेडी च्याम्पियनहरूले चाहिँ यस्तो संस्था बनाए है, यति हजार मान्छेले तपाईँको संस्थाबाट ट्रेनिङ दिए। भोलिको कमेडी च्याम्पियनमा जाने हरेक पछि कलाकार तपाईँको संस्थाबाट प्रशिक्षित भएर जान सक्छ। यो एउटा चाहिँ नि लामो समयसम्म तपाईँको सम्झना हुन्छ भन्ने लाग्छ मलाई। राम्रो चाहिँ कन्टेन्ट लेख्ने मानिसहरू पनि तपाईँहरूले लिन सक्नुहुन्छ। अर्को नेपालमा अनुसन्धान छैन कमेडी च्याम्पियनको क्षेत्रमा, कमेडीको क्षेत्रमा त्यो अनुसन्धान गर्न सक्नुहुन्छ होइन। अब त्यस्तै म तपाईँहरूलाई भन्न चाहन्छु, विकी भाइको त ल्याङ्ग्वेज इङ्ग्लिस ल्याङ्ग्वेजमा कमान्ड नै होला भन्ने मलाई लाग्छ। हाम्रो नेपालीहरू एउटा सामान्य हामी स्कुलमा पढेर आएको इङ्ग्लिसमा कमान्ड छैन, तर बनाउनु सोच्छु मैले। किनभने मैले यसो हेर्दाखेरि यो हरिवंश मदन कृष्णलाई यदि उनीहरू बेलायतमा अथवा अमेरिकामा जन्मेको है, सायद त्यो चार्ली चाप्लिनलाई यिनीहरूले पछाड्थ्यो। त्यो लेभलको कलाकारिता छ उहाँहरूसँग, त्यो लेभलको क्षमता छ। तर नेपालमा जन्मियो होइन, नेपाली ल्याङ्ग्वेज नेपाली बोल्नेहरूको बिचमा मात्रै हाम्रो प्रस्तुति जाने भयो। त्यसले गर्दा हाम्रो मार्केटको दायरा चाहिँ सानो हो होइन। अब तपाईँहरूले अलिकति त्यसमा पनि कोसिस गर्नुहोस् होइन। किन इङ्ग्लिस भाषामा कमेडीहरू बनाउनु सकिन्छ होइन, हिन्दी भाषामा किन बनाउनु सकिन्छ, त्यो कन्टेन्ट लेख्ने मान्छेहरूलाई पनि गर्न सकिन्छ। तपाईँहरूलाई एउटा रमाइलो प्रसङ्ग सुनाएर म यहाँबाट हेर्छु। मदन कृष्ण हरिवंशको कन्टेन्ट लेख्ने एकजना व्यक्ति हुनुहुन्छ जो तपाईँले पत्याउनै सक्नुहुन्न कि उहाँले त्यस्तो पनि कन्टेन्ट लेख्नु गर्छ भन्ने। कि मलाई लाग्छ कि नेपालको सबभन्दा गम्भीर मान्छे, कम हाँस्ने, कम बोल्ने होइन, त्यस्तो मान्छेले कमेडी कन्टेन्ट कसरी लेख्यो होला कि। हरिवंश मदन कृष्णको धेरै कमेडीको कन्टेन्ट लेख्ने चाहिँ पद्मरत्न तुलाधर हुनुहुन्छ। यहाँमध्ये कतिपयले चिन्नुहुन्छ, कतिपयले चिन्नु तर चाहिँ म आफैले पछि थाहा पाएपछि यो 46 सालको आन्दोलनमा पद्मरत्न दाईसँग 1 महिना जति जेलमा म सँगै बसेँ। त्यहाँ बसेपछि मैले थाहा पाएँ कि यो दाई त साँच्ची कमेडियनै रहेछ होइन। यस्तो मिठो मिठो, अरू बेला एकदमै कम बोल्ने, त्यो दाईले 365 दिनमा कति नै हाँस्नुभयो होला र मलाई त्यस्तो लाग्छ, एकदम कम हाँस्ने, तर यस्तो मिठो मिठो जोक गर्ने मान्छेसँग त्यो प्रतिभा हुन्छ। त्यसैले कमेडी लेख्ने, कन्टेन्टहरू लेख्ने मानिसहरू पर्याप्त हुन्छ। त्यो ढङ्गले यसलाई तपाईँहरूको जितलाई अलिकति इन्स्टिट्युसनलाइज गर्दै जानुभयो भने पक्कै पनि यो नेपाली कलाकारिताको क्षेत्रमा यसले ठुलो योगदान दिन्छ भन्ने मलाई लाग्छ। अन्तिममा यो सहयोग समिति हामीले बनायौँ, पिताम्बरजी यसको संयोजक हुनुभयो र उहाँले मेहनत गर्नुभयो र विभिन्न साथीहरूले सङ्घ संस्थाले यसमा भरतमणिजीलाई सहयोग गर्नुभएको छ। म पिताम्बरजीलाई विशेष धन्यवाद दिन चाहन्छु, उहाँको टिममा रहनुभएका साथीहरूलाई धन्यवाद दिन चाहन्छु र सहयोगदाताहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अशोक प्यासीजीलाई म धन्यवाद दिन चाहन्छु। उहाँले हामीले पहिलो मिटिङ पनि यहाँ गर्नको निम्ति हल दिनुभएको थियो। आज अन्तिम मिटिङ पनि यो खास गरी भरतमणि सहयोग समितिको हिसाबले त्यसको निम्ति पनि हल दिनुभयो, उहाँको लागि म धन्यवाद दिन चाहन्छु। ताप्लेजुङका विभिन्न सङ्घ संस्थाका मित्रहरू जसले यसमा आर्थिक सहयोग दिनुभएको छ, उहाँहरू सबैलाई म धन्यवाद दिँदै यो कार्यक्रममा यति भव्यताका साथ उपस्थित हुनुहुने हाम्रो मिडियाकर्मी साथीभाइहरू सबैलाई धन्यवाद दिँदै विकी भाइ, भरतमणिजी, त्यस्तै सन्तोष भाइ सबैलाई अझै धेरै उत्तरोत्तरको शुभकामना व्यक्त गर्न चाहन्छु। हामी पनि सिक्किम आउँछौँ, भाइ पनि पाथिबाट आउनुहुन्छ होइन। सिक्किम जाँदा पहिले थाहा भएको भए तपाईँको घरमै बसिन्थ्यो, त्यो बेला थाहा भएन होइन। त्यो तल के सिङताङ होइन, त्यहाँ एउटा खोला छ नि, के खोला भन्छ त्यसलाई, त्यो ठाडो बग्ने अर्को छ एउटा सिङताङ होइन। त्यसको पारिपट्टि एउटा गेस्ट हाउस थियो, त्यहाँ चाहिँ त्यो झोलुङ्गे पुल तरेर जानुपर्छ गाडी जग्गा, त्यो गेस्ट हाउसमा बसेको। त्यो गेस्ट हाउसको मालिक हुनुहुँदो रहेछ फेरि पहिलेको विधानसभाको सदस्य हुनुहुँदो रहेछ, हाल कि पौडेल केही हो, पौडेलै हो कि जस्तो लाग्छ होइन। त्यसैले अर्कोपल्ट सिक्किम आउँदा भाइको घरमा पक्कै पनि हामी उहाँको आमा बुबालाई पनि भेट्न जान्छौँ।
सिक्किम बडा रमाइलो ठाउँ छ, हामी कोही गएका छैनौँ भने दसैँको बिरुवामा जान सकिन्छ, बिग बुद्धमा जान सकिन्छ होइन, अनि चारधाम होइन, चारधाममा जान सकिन्छ, अरू पनि धेरै रमाइलो ठाउँ छ। अर्को भन्दा भन्दै एउटा छुट्यो, म त्यो खुसी व्यक्त कि यसमा नै पनि गरेको कि मैले उहाँहरू तिनैजनाको त्यो लास्टमा आफ्नो होम टाउन भिजिटको बेला मैले हेरेको थिएँ। मलाई त्यसपछि पनि एकदमै गर्व लाग्यो, खुसी लाग्यो कि एकदमै सामान्य परिवारको मान्छे तिनैजना। अब भरतमणि भाइको आमा बुबाहरू तापलेजुङ बजारमा चिया कफी बेच्नुहुन्छ, त्यो चिया कफी बेचेर मेहनत गरेर चाहिँ एउटा भरतमणिलाई हुर्काउनु भयो, बढाउनु भयो र उहाँ आज यत्रो ठुलो मार्केटमा जन्मयो। त्यो एउटा सिम्पल घर परिवारबाट आउनुभएको हो। सन्तोष भाइको हेरेको थिएँ, गाडी कार पाइहाल्यो भने त कार आफ्नै चालेर लैजाउँ के भन्नुभएको थियो नि त, उता सानो